आज चाहिँ हामीहरू वेदान्त एक्सेलियन अप्सनल म्याथमेटिक्सको बुक 9 को बारेमा कुरा गरिरहेछौँ हैन। अनि यसको चाहिँ हामीहरूले आज एक्सरसाइज 1.1 हैन अर्डर पेयरको बारेमा हामीले सबै एक्सरसाइज गरेर भ्याउनेवाला छ। ल अब हैन सुरु गरौँ हैन। 1 को ए बाट डिफाइन अ पेयर। यो चाहिँ हजुरहरुको किताबमा भेटिन्छ पेज नम्बर 5 को तो यहाँ यतातिर अ सेट कन्सिस्टिङ अफ एनी टू एलिमेन्ट्स इज इक्वल टु पेयर। त्यसपछि बी नम्बरमा हेर्यो भने डिफाइन एन्ड अर्डर पेयर। ट्याक्कै पेयरको मनी नै छ त्यो। पेयरको डेफिनेसनको मनी यहाँ डेफिनेसनहरु लेखा हुन्छ। अ पेयर ह्याभिङ वान एलिमेन्ट एज द फर्स्ट एन्ड अदर एज द सेकेन्ड एलिमेन्ट इज कल्ड अ पेयर। त्यसपछि सी नम्बरमा हेरौँ डिफरेन्स बिट्विन 1,2 अनि 1,2 यो चाहिँ सेट हो। 1,2 इज अ सेट यो कर्ली ब्र्याकेट दिएर अनि 1,2 इज अ अर्डर पेयरहरु लेख्ने भयो। एक्जाम्पल इज अफ अ पेयर एन्ड अर्डर पेयर भनेको चाहिँ यो यसको चाहिँ पेयरको यो एक्जाम्पल भयो, अर्डर पेयरको चाहिँ यो एक्जाम्पल भयो। यसको चाहिँ सिक्दियो डिफाइन इक्वालिटी अफ टु अर्डर पेयर। यसको चाहिँ हामीले यहाँ भेटाउन सक्छौँ एन्सर। यो चाहिँ पेज नम्बर 6 हो। पेज नम्बर 6 मा चाहिँ माथितिर इक्वालिटी अफ टु अर्डर पेयर्समा भेटाउन सक्नुहुन्छ हजुरहरुले डेफिनेसनमा। टु अर्डर पेयर्स आर सेड टु बी इक्वल when their corresponding components are equal, that is their antecedents and consequents are equal। भनेपछि यसको आन्सर त्यही भयो हैन। अनि त्यसपछि 2 नम्बरको यसो हेरौँ भने which are equal order pairs in each of the following 4,5 अनि 4,5। यो चाहिँ इक्वल हो कि हैन कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यदि हामीले यहाँ हेर्यौँ भने यो अगाडिको नि 4 छ एन्टिसिडेन्ट्स अनि कन्सिक्वेन्ट भनेर हामीले भर्यो भने नि यो एन्टिसिडेन्ट्स अनि यो कन्सिक्वेन्ट हो। यो एन्टिसिडेन्ट्स 4 छ, यो पनि 4 छ, यो पनि 5 छ, यो पनि 5 छ भनेपछि यो इक्वल भयो। अनि यहाँ हेर्यो भने अब 7 र 7 यो 7 कसरी भन्दा म्याथमेटिकल क्याल्कुलेसन गर्नुपर्छ। यसमा 7 हुन्छ, यो 7 हुन्छ, 5 भनेपछि यो इक्वल भयो। अनि यो पनि इक्वल हुन्छ, यो पनि इक्वल हुन्छ। अनि त्यसरी कसरी लेख्ने भन्दाखेरि चाहिँ यहाँ मेरो यहाँ नोट कपी छ। नोट कपीमा चाहिँ मैले लेखेर राखेको छु। अनि यसरी लेख्ने दे आर इक्वल अब दे आर इक्वल नट इक्वल त्यस्तो भनेर लेख्ने हो। अब हामीले यहाँ अब त्यसपछि हामी 3 नम्बरमा आउँछौँ हैन। कताको 3 नम्बर यतापट्टि रहेछ। फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ इन द फलोइङ कन्डिसन। कसरी गर्ने भन्दा चाहिँ इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स भनेको चाहिँ यिनीहरुले इक्वल गर्ने हैन। x = 7 गर्ने, 4 = 2y गर्ने। अनि यस्तो गर्दा चाहिँ x = 7 आउँछ अनि 2y = 4 गरेर चाहिँ हामीले x 7 अनि y 2 भनेर निकाल्नु मिल्छ। गरेर कपी गर्नु होला। ल भयो। पज गरेर कपी गर्नुभयो जस्तो लाग्यो मलाई। त्यसपछि यो यस्तो बन्द गरौँ। 3 नम्बरको बी नम्बर हेरौँ है त। x + 4 अनि y + 2 = 7,4 छ हैन। यो भनेको चाहिँ यसरी नै गर्ने हो। यहाँ यो सी नम्बर र बी नम्बर एउटै हैन। एउटै क्वेशन हो। एउटा चाहिँ माइनस छ, एउटा चाहिँ प्लस छ। यसरी नै गर्न सकिन्छ। हामीले 8 क्लासमा सिकिसक्यो तर मैले फेरि देखाइदिन्छु। यस्तो गरेर इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट गरेर अनि x - 3 = 3 गरेर अनि y + 4 = 6 छ। यो सी नम्बरको है। बी नम्बरको त्यसरी नै गर्न मिल्छ। अब हामी हेरौँ ई नम्बरतिर। अब डी नम्बर कस्तो हो एक्चुअली हेरौँ है त। डी नम्बरमा चाहिँ 2x - 5 = 19, 4 = 2y - 6 गरेर गर्नुपर्छ। यो डी र ई एउटै हो। त्यही भएर मैले ई नम्बरको देखाइदिएपछि डी नम्बरको पर्दैन होला। हजुरहरूले कपी गर्न मलाई यहाँबाट कपी गरे हुन्छ। यतापट्टि निकालेपछि यतापट्टि निकाल्नु पर्दैन। यो एक्स्ट्रा हो यो। अब हामी जाम 4 नम्बरतिर। 4 नम्बरको क्वेशन के छ भन्दाखेरि चाहिँ 2x + y छ। एफ नम्बर हेरौँ है त। एफ नम्बर अलि गाह्रो जस्तो लाग्यो मलाई। हैन यो त इजी नै रहेछ। मैले कसरी गर्ने देखाइदिन्छु है। अब यहाँबाट चाहिँ और गर्ने हैन। 9 रे त्यसका बाद y = यहाँ कति छ 9/5 छ हैन। अनि इन्टु रे -1 एकछिन हो यही 1/, अनि त्यसपछि यो कति छ यो 4 छ हैन। यस्तो गरेर गर्ने अनि और y = 9 × 4/5 × 4 यो अल्सियम निकालेको यो 1 ल हेर यो
1 into 5 by 5 into 4 therefore y is equal to 8 यता आउँछ। अब हेन्स सबै आफै लेख्यो भने चाहिँ यो चाहिँ बिग्रेर रहेछ हैन। यति नै हो। अब अर्को क्वेसन हेरौँ। अब 4 नम्बरमा हेरेर गयो भने हामीहरूले यहाँ ए नम्बरमा हेर्दाखेरि चाहिँ ए नम्बर इजी नै रहेछ यो त, तर यो x प्लस y छ, x माइनस y छ, त्यो भएर यसो दिमाग लगाउनु पर्ने हुन्छ। त्यही भएर मैले यो चाहिँ आफ्नो नोट कपीमा गरेको देखाइदिन्छु। 4 नम्बरलाई हाने यताबाट छिटो सारिहाल्नु त यो 4a को यतासम्म सारिहाल्नु त छिटो पज गरेर। हामीहरूले यहाँ इक्वेसन लियो, इक्वेसन मैले यस्तो लेखेँ हैन, त्यो हैन हजुरहरूले सारिसक्नु भयो यो सार्नु भएन भर्खर सार्नु। त्यसपछि यहाँ मैले यस्तो गरेर हेऱ्यो भने र चाहिँ के भयो भन्दा चाहिँ हामीले त्यो x को भ्यालु चाहिँ इक्वेसन आइआईमा हाल्दिछ। इक्वेसन आइआईमा हामीले 2x थियो 2 अनि त्यसपछि यो 2 प्लस y यस्तो गरेर हाल्दिएको। अनि त्यसपछि हामीले भ्यालु अफ y चाहिँ इक्वेसन आइआईमा फेरि हाल्यौ। यहाँ भ्यालु अफ y आयो अनि इक्वेसन आइआईमा फेरि हालेपछि अनि ज्याम मिलाएर आइहाल्छ। रङ भएर छ हैन, यो यस्तो गरेर यसलाई काटेर यसलाई चाहिँ इक्वेसन आइमा राख्दिउँ हैन। हो यो सी नम्बरमा हेर नि, हो यो यस्तो हैन, यो पावरमा देख। यसको के गर्ने अब? तर यो चाहिँ के भन्दाखेरि चाहिँ x प्लस y चाहिँ पावरमा छैन। अब यो पावर इक्वेटिङ गर्नु पर्यो हामीले। भनेपछि चाहिँ यसको यो कतिको 2 को 2 भन्दा नि अब 4 पनि लिनु मिल्छ हैन। त्यसैले यहाँ 2 को पावर अनि यो पावर चाहिँ इक्वेटिङ गर्नु मिल्छ। अब यहाँ यता माइनस वाला पनि हेरौँ। यो त्यसको बाद यो 2x माइनस y छ इक्वल टु 1 छ हैन। 2x माइनस y इक्वल टु 2 को पावर 0 भनेको 1 हैन त। हजुर 2 को 1 लाई त 2 को पावर 0 लेख्नु पनि भयो, मिल्यो। अनि त्यसपछि चाहिँ हामीले यहाँ गयो भने अब हामीले प्लस वालामा हेर्यो भने x प्लस y इक्वल टु 4, x इक्वल टु 0 प्लस y छ। अनि यो 0 प्लस y लाई चाहिँ यहाँ ल्याएर हाल्दिएको हामीले x को भ्यालु यहाँ ल्याएर हाल्दैछि। अनि 0 प्लस y इक्वल टु 4 हुन्छ हैन। अनि त्यसैले हामीले 0 प्लस y लाई त 0 का त्यो छुटाइदिनु भयो, 0 को त कामै हुन्न, भ्यालु हुन्छ यसको। अनि त्यसपछि अनि यो y प्लस y भनेको कति हुन्छ 2y हुन्छ हैन। 2y इक्वल टु 4 अनि y इक्वल टु यस्तो गरेर y देयरफोर y इक्वल टु आउँछ। अनि त्यसैले यो x इक्वल टु y कसरी भन्दाखेरि चाहिँ x इक्वल टु 0 प्लस y हो है। अनि त्यसैले 0 चाहिँ अब हामीले एड गर्दाखेरि त्यो y नै भयो हैन। अनि त्यसपछि फाइनली के भन्दा चाहिँ x इक्वल टु y आएन। अनि x इक्वल टु y भएपछि त अनि यो y को भ्यालु 2 आयो अनि x को भ्यालु पनि 2 आयो। x को भ्यालु पनि 2 अनि y को भ्यालु पनि 2 यस्तो गरेर आयो। अब हामीले यतातिर हेर्यो भने यो c को नि एउटै छ, d को नि एउटै छ, यो लास्टको 9 मात्र फरक हो है। अनि त्यसपछि पावर यसको दुईटैको 2 छ तर यसको चाहिँ 3 छ, त्यही मात्र फरक हो। अब 3 को चाहिँ यहाँ 9 सँग उस गर्न मिल्छ, 2 को चाहिँ यो 16 सम्म गर्न मिल्छ, त्यो एउटै हो सबै हैन। अनि यो 5 नम्बर चाहिँ अब नगरे नि हुन्छ हैन, नगरे भन्दा नि त्यो आउँछ हजुरहरुलाई, त्यो भएर मैले गर्दिन। यो इक्वेसन देखायो f(x) भनेको चाहिँ यो पछाडिको हो, f(x) भनेको चाहिँ पछाडिको हो, x भनेको अगाडिको है। अनि त्यसैले यो x स्क्वायर f(x) भनेको चाहिँ x स्क्वायर प्लस 3 हो भनेको यो भनेको f(x) को भ्यालु भयो। अब हामीले चाहिँ हैन यो देख अनि अगाडिको भेटाउनु भन्यो भने यसको भ्यालु चाहिँ हालेर हाल्दियो अनि x स्क्वायर प्लस 3 गरेर अनि त्यसैले त्यो सल्भिङ गरेर गर्नु मिल्छ, यो सबैको भ्यालुहरु निकाल्नु मिल्छ, त्यसरी गर्ने हो। अब 6 नम्बरको हेरौँ। यदि हामीले 6 नम्बरको हेर्यो भने इफ द अर्डर पेयर्स यस्तो हैन, यति देख अनि p र q देख बिलोङ टु यस्तो हो, फाइन्ड द भ्यालुज अफ p एन्ड q हियर द अर्डर पेयर्स p, -1 एन्ड 5, q आर द एलिमेन्ट्स अफ सेट यस्तो भनेको यो भनेको चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ x, y यो दुईटा डट देखा नि सच दैट y इक्वल टु 2x प्लस 3 -3 यो भनेको के भन्दाखेरि चाहिँ x, y भनेको चाहिँ एउटा उस हो, यस्तो हैन, यस्तो हो, यसलाई x भनिन्छ यसलाई y भनिन्छ। q भनेको चाहिँ 10 - 3 हो। यदि हजुरहरुले चाहिँ 10 भयो भने कसरी बुझ्नु भएन भने चाहिँ यो कसरी भयो भन्दाखेरि चाहिँ q चाहिँ के भन्दाखेरि चाहिँ y हो हैन, y हो। अनि हामीले के देखाउँदा चाहिँ यो x, y सच दैट y इक्वल टु अनि यहाँबाट सुरु हुन्छ हैन 2x - 3 हुन्छ हैन। यो चाहिँ
अनि त्यसपछि y भनेको कति भयो q भयो हैन भनेको u भनेको के भन्दाखेरि चाहिँ q इक्वल टु अनि त्यसपछि नि 2x - 3 भनेको चाहिँ x भनेको के हो 5 हैन 5 भनेको के भन्दाखेरि x हो हैन 2x - 3 2 into 5 अनि -3 हुन्छ अनि यो भनेको चाहिँ 10 - 3 हुन्छ भनेको चाहिँ 7 आयो यस्तो मैले सबै बुझाइसकेँ सो पी यस्तो बिलोङ्स टु यति थियो हैन हजुरहरूले यहाँसम्म छिटो सार्नु पज गरेर छिटो सार्नु त त्यसपछि यहाँ त तल देखिएन अनि यहाँबाट फेरि सार्नु पज गरेर सार्नु होला यो त्यसपछि हामी यताउति जाऊँ अनि त्यसपछि हामीले यहाँ पीको भ्यालु निकालिहालौँ हैन यस्तो यस्तो गरेर अनि यो क्यू पनि मैले भ्यालु भन्छु कि यतो भन्ने 7 हो अनि हेन्स यस्तो यस्तो भनेर लेखे हुन्छ यो पज गरेर सार्नु छिटो यता गर्नु ल यो 6 नम्बरको ए को भ्यायो अब बी को हेर्यो भने यो त अर्डर पेयर छ यस्तो यस्तो अनि यस्तो यस्तो अब बिलोङ्स टु x - 3y इक्वल टु 10 छ नि 3y लाई यतातिर लानु पनि मिल्छ बुझ्नु भयो नि भनेको चाहिँ x इक्वल टु 10 + 3y गरेर अनि गर्न मिल्छ यो अनि त्यसै हामीले 7 नम्बर जाम अब 7 नम्बरको एकदम सजिलो छ यस्तो गरेर गर्ने हो पज गरेर सार्न सक्नुहुन्छ हजुरहरूले अहिले अनि यो चाहिँ कसरी भन्दा चाहिँ यस्तो यस्तो भनेको x भनेको x को भ्यालु हामीलाई अहिले दिइसक्यो 3 4 5 6 हो अनि y भनेको चाहिँ 1 2 हो यस्तो गरेर हैन दिइसक्यो त्यसपछि x + y इज लेस देन 8 यहाँ चाहिँ यो x भनेको के भन्दा चाहिँ यो x भनेको एन्टिसिडेन्स हो अनि y भनेको के रे कन्सिक्वेन्ट हो हैन एन्टिसिडेन्टलाई चाहिँ एन्टिसिडेन्ट भनेको अगाडिको हैन यो अगाडिको वाला यता अर्डर पेयरमा चाहिँ यो अगाडिको वाला चाहिँ के रे एन्टिसिडेन्ट भन्छ अनि यस्तोलाई चाहिँ कन्सिक्वेन्ट भन्छ हैन अनि यसलाई चाहिँ अर्को एन्टिसिडेन्टलाई चाहिँ डोमेन पनि भन्छ अनि त्यसपछि कन्सिक्वेन्टलाई चाहिँ रेन्ज पनि भन्छ के अनि डोमेन र रेन्ज पनि भन्नु मिल्छ यसलाई है अनि हामीहरूलाई यो डोमेनै भनौँ अब डोमेन कति देखायो x भनेको चाहिँ डोमेन हो डोमेन कति देखायो 3 4 5 6 देखायो अनि y भनेको 1 र 2 देखायो अब यसलाई चाहिँ त्यसपछि हामीले x + y इज लेस देन 8 है भनेको चाहिँ यो x + y भनेको चाहिँ लेस देन 8 हुनुपर्छ अब 3,1 भनेको त 3 + 1 भनेको चाहिँ 4 हुन्छ अनि त्यसपछि त्यो लेख्न मिल्छ 3,1 3,2 अब यस्तो यस्तो लेख्दाखेरि चाहिँ यिनीहरू चाहिँ हैन 8 भन्दा कम हुन्छ नि त एड गर्दाखेरि 5/2 भनेको चाहिँ 6 हो 7 हो 6 भनेको 7 हो त्यो भएर अब 8 भन्दा चाहिँ 1 नै लेख्नु पर्यो हैन त्यसरी यसरी यो 7 को चाहिँ आको अब 7 को बी पनि यस्तै हो 7 को बी पनि यस्तो पुरै यस्तै हो त्यो यहाँ नम्बर मात्र चेन्ज हो अरु सबै यस्तै हो अब हामीले 8 नम्बर चाहिँ हैन त्यो हजुरहरूले आफै गर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो लेसन 1.1 चाहिँ कम्प्लिट भयो।